हाय मोलाई नो sam loi hoa hai sam loi hoa ha e ha hai mi wa no sak sak ponga peka hai ponga peka ha e ha त्यो सुन्दर चिज चाहिँ हैन सुन्दर मुहार चाहिँ हाम्रो पर्दामा राखेर चट्ट हेर्नलाई चाहिँ त्यो राम्रो हो तर अब व्यावहारिक हिसाबले जाँदाखेरि त अब व्यवहारै राम्रो चाहियो नि अब अनुहार चाहिँ राम्रो परेको व्यवहार चाहिँ अब गडबड गरिदियो भने त सकियो त खेला म त सानो हुँदाखेरि हाम्रो गाउँमा लाग्ने पुसे मेला दोभानमा जुन माथि के अरे सान्थाक्राको सोल्टेनीहरूसँग चाहिँ रातभरि धान नाचियो तर चिसोले धन्नै खोलामा पसि गयो दोभानमा आई लभ यु भन्नुभयो भने अब ठिकै छ होइन उहाँहरूले भन्ने कुरा हो होइन भन्न पाउनुहुन्छ तर मेरो चाहिँ के छ भने अब मेरो कलाकारितालाई अब होइन मेरो गायकीपनलाई चाहिँ उहाँले मन पराएर भन्नुभएको भने म त्यो चिजलाई लिन्छु होइन ठिकै छ होइन अब फेरि अब बिहे गर्ने नै तरिकाले आई लभ यु भन्ने हो भने चाहिँ म नायिका के अधिकारीलाई किनभने 4-5 टेक जुन गराउँदा उहाँ धेरै रिसाउनु भयो अनि मैले त्यसो गर्नु हुँदैन हामीले सङ्घर्ष गर्नुपर्छ बहिनी भन्दाखेरि उहाँ ठुलो हाँस्नुभयो क्या अनि त्यो चाहिँ एकदम रमाइलो पल त्यो चाहिँ धरानमा पानी पनि परिरहेको थियो हाम्रो नजिकैको मेला रामनवमी मेला हाम्रो छतरसदामा लाग्थ्यो पहिला आज पनि लाग्दो रहेछ तर अब त्यस्तो धान नाच त छैन आजभोलि होइन तर जस्तो बेलामा थोरै धान चाहिँ नाच्यो जस रमाइलो गरियो होइन त्यो अब पालमको टुक्काबाट त भनियो होला तर अब यसरी बाहिर रूपमै चाहिँ भनिएन सोल्टिनीहरूलाई तरेमा कतै रहेछ भनेर त्यहाँ यस्तो घुम्नुपर्छ भनेर ढाक ढाक हिँडेर देखाउनु भयो होइन त्यो चिजहरू अनि एक्टिङ पनि गरेर सिकाउनुहुन्छ कि यसरी बोल्ने भनेर होइन अनि एकदमै कडा राम्रो निर्देशक हुनुहुँदो रहेछ कसैको माया बस्यो ख्याल ख्याल गर्दैमा बिरसै भयो हजुर बिछोड हुँदामा रसैको माया बस्यो ख्याल ख्याल गर्दैमा बिरसै भयो हजुर बिछोड हुँदामा भन्देउसैलाई नभनिदेऊ अरू कसैलाई नभनिदेऊ अरू कसैलाई यो चाहिँ अब गहनको विषय भयो होइन यो विषयमा चाहिँ हजुरकै यो पाथिभरा अनलाइन च्यानलमा सुमन लुङ्गासँगै आनी याक्थुङबा 2 पालमको सुटिङ सकेपछि चाहिँ हामी फेरि पुनः दिने मैले उद्घोष गरेँ दाजुलाई जुन हामी लिम्बूहरूले धान नाच चाहिँ निश्चित ठाउँमा नाच्ने गरिन्छ जस्तै पालम किनभने शुभ विवाहमा लिम्बूहरूको नयाँ पर्व चासोक तङनाम अन्न बालीहरू भित्रिएको खुसी उत्सवमा पालम नाचेर रमाइलो गरिन्छ र त्यसपछि मेलामा नाचिन्छ र पालमहरू जताततै डाँडा हिमालहरूमा नाचिन्छ जस्तो चाहिँ मलाई लाग्दैन र हाम्रो लिम्बू उसमा पनि त्यो चाहिँ मैले पाएको छुइनँ र पालमहरू चाहिँ निश्चित ठाउँमा नाचिन्छ र सोल्टा सोल्टेनी
हरूसँग नाचिन्छ। यो पालाम धान नाच चाहिँ रिसाइनु नलाग्नेहरूसँग आफ्नो मनका पीडाहरू पोखाएर 7 दिन 7 रात के अरे धान नाचेर, जस्तै सोल्टिनी हार्यो भने सोल्टाले घरमा लाने, सोल्टा हार्यो भने सोल्टिनी जाने। आसाममा रहनुभएका सम्पूर्ण लिम्बू दाजुहरूले चाहिँ हिजोको मौलिकता कुरा के रहेछ, हिजोको हाम्रो याक्थुङबाहरूको मौलिकता त यो केसाङलाले पो उठाएको रहेछ। अब हामी आफ्नो नेपालमा आफ्नो आफन्तहरूलाई खोज्न आउनुपर्छ भन्ने खालको उहाँहरूको महसुस भयो। जस्तै आसाममा पनि लिम्बू महासभा भन्ने एउटा संस्था छ। हाय तो से हाय सु से उजालो मै हाय सु से हाय हाय तो रे मा जो से हाय आदंग मा से हाय आदंग मा से हाय पाथिभरा च्यानल दर्शकबिन नमस्कार। पाथिभरा च्यानलमा स्वागत छ। तपाईहरुको साथमा छु म सागर सुब्बा। आज अतिथिको रूपमा हुनुहुन्छ आनी याक्थुङबा पालाम गाएर चर्चामा आउनुभएका सुमधुर स्वरको ध्वनि गायक सुमन लिम्बू र सोही पालामका निर्देशक र हालका चर्चित र व्यस्त म्युजिक भिडियो निर्देशक लोकेन साम्बा लिम्बू। तपाईहरु दुवैजनालाई पाथिभरा च्यानलमा हार्दिक स्वागत छ। नमस्ते, नमस्कार सेवाहरू। पाथिभरा च्यानल हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूमा म सुमन लिम्बूको लङबेन्दिङ सेवा हो। म कुराकानीको सुरुवात सुमन लिम्बू भाइबाटै सुरु गर्न चाहन्छु। तपाईको निर्देशक लोकेन साम्बा लिम्बूसँग चाहिँ पहिलो भेट चाहिँ कहाँ कसरी भयो? लोकेनज्यूसँग चाहिँ हाम्रो भेट चाहिँ हाम्रो आनी याक्थुङबाका निर्माणकर्ता रुद्र पाइमजीले चाहिँ उहाँले चाहिँ मेरो कोठामा ल्याएर आउनुभएको थियो होइन। त्यसरी चाहिँ हाम्रो भेट भएको। तपाईँले गाउनुभएको आनी याक्थुङबा हामी लिम्बू गीतको म्युजिक भिडियो निर्देशन लोकेन साम्बाले गर्नुभयो होइन। त्यो गीत चर्चामा पनि भयो, धेरै दर्शकले मन पनि पराउनु भयो। उहाँले जुन म्युजिक भिडियो निर्देशन गर्नुभयो होइन, तपाईँलाई त्यो कस्तो लाग्यो र उहाँको निर्देशन गर्ने कार्यशैली कस्तो लाग्यो? विशेष गरिकन भन्नुपर्दाखेरि यसरी निर्देशन गरेर होइन कसरी फिल्महरू बनाउँछन् त्यो चाहिँ मैले अब पहिला देखेको थिइनँ। सुरुचोटिमा चाहिँ उहाँकै हो मैले देखेको होइन। अनि मेरो विचारमा जस उहाँ एकदमै होइन, उहाँ अहिले जुन उहाँको व्यस्तता छ नि त्यो देख्दाखेरि चाहिँ मलाई के लाग्यो भने उहाँ एकदमै सिपालु होइन। पालामको चाहिँ अरू चाहिँ मैले त्यति हेरेको छैन। पालामको भिडियो बनाउनमा चाहिँ एकदमै माहिरै जस्तो लाग्यो मलाई चाहिँ। तपाईँले गाउनुभएको हामी लिम्बू बोलको जुन पालाम छ त्यसको म्युजिक भिडियो निर्देशन गर्दाखेरिको केही पलहरू बताइदिनुहोस् न। उहाँले चाहिँ त्यहाँ विशेष गरिकन निर्देशन हाम्रो रुद्र पाइमज्यूलाई गर्नुभएको थियो होइन। अनि त्यतिखेर चाहिँ त्यो जुन एउटा अन्तिममा के तराईमा कतै रहेछ भनेर त्यहाँ यस्तो घुम्नुपर्छ भनेर ढाक ढाक हिँडेर देखाउनु भयो होइन। त्यो चिजहरू अनि एक्टिङ पनि गरेर सिकाउनुहुन्छ कि यसरी बोल्ने भनेर होइन। अनि एकदमै
कडा राम्रो निर्देशक हुनुहुँदो रहेछ जस्तो लाग्यो मलाई त्यो बेला त्यो सुटिङको समयमा मैले त्यो महसुस गरेँ। अनि उहाँको काम गर्ने शैली चाहिँ कस्तो लाग्यो? काम गर्ने शैली पनि एकदमै राम्रो। उहाँ चाहिँ अब एकदमै अब कामको लागि एकदमै होइन एकदम समयमा चाहिँ नि अब आउने होइन समयमा गर्ने अनि जुन चिज गर्नुपर्ने उहाँले चाहिँ यो हतार हतार गर्नुपर्छ छिटो छिटो गर्नुपर्छ भनेर एउटा ऊर्जा दिइरहनुहुन्छ होइन अनि एकदमै राम्रो लाग्यो। जे होस् तपाईँले निर्देशक लोकेन साम्बा लिम्बूसँग काम गरिसक्नु भएको छ, उहाँको कामबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ? एकदमै सन्तुष्ट छु म चाहिँ एकदम। अब म निर्देशक लोकेन साम्बा भाइतिर आउन चाहन्छु। लोकेन भाइ, तपाईँ अहिले सर्वाधिक व्यस्त हुनुहुन्छ, लोकप्रिय हुनुहुन्छ। देश विदेशबाट तपाईँलाई चाहिँ विभिन्न गीतहरूको म्युजिक भिडियो निर्देशनको लागि अफर आइरहेको छन्। अनि अहिले लोकेन साम्बा लिम्बूसँग काम गर्दाखेरि त निकै क्युमा बस्नुपर्छ भन्ने बजारमा हल्ला पनि छ नि त। यो सम्पूर्ण आम देश विदेशमा रहनुभएका शुभचिन्तक र मेरो कामलाई मन पराएर साथ सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म तपाईहरूको लोकप्रिय च्यानल पाथिभरा च्यानलबाट म पुनः यहाँहरूलाई हामी स्रष्टा काम गर्नेहरूलाई माया गरिदिनु होला र हामी यहाँहरूको सधैँ साथ सहयोगमा रहनेछौँ। म यही पाथिभरा च्यानलबाट म सन्देश दिन चाहन्छु। तपाईँले भर्खरै निर्देशन गर्नुभएको र चर्चामा रहेको हामी लिम्बू पालमतिरै जाउँ होइन। तपाईँको सुमन लिम्बू भाइसँग चाहिँ कहाँ कसरी पहिलो भेट चाहिँ जुन कसरी भयो जुन उहाँले त भनिसक्नुभयो होइन, तपाईँले चाहिँ पहिला नै उहाँको बारेमा सुन्नुभएको थियो कि? यो विषयमा चाहिँ जुन सुरुमा चाहिँ हाम्रो सुमन लुङवासँग चाहिँ मेरो औपचारिक रूपमा चिनजान थिएन र यो लकडाउनको अवधिमा विश्वव्यापी अनलाइन प्रतियोगिता भइरहँदा हाम्रो निङवासुम टिमका गीतकार गायिका रिता फोम्बो दिदीले युकेबाट उहाँले सारङ्गी बजाउनु भएको दुईटा भिडियोहरू मलाई पालामहरू पठाइदिनु भएको थियो। उहाँ भाइलाई चाहिँ अब हामीले गर्नुपर्छ है भन्दै हुनुहुन्थ्यो र पछि फेरि त्यतिकै हाम्रो जुन अहिले आनी याक्थुङबा पालमका नायक एवं प्रस्तुतकर्ता रुद्र पायमज्यूले लो हाम्रो जुन यो प्रतियोगिताबाट आउट भएका एउटा भाइ साह्रै राम्रो हुनुहुन्छ जुन प्रतियोगिताबाट फालिएका भन्नुभयो। ल हुन्छ नि त दाइ जाउँ भनेर विश्वव्यापी पालम प्रतियोगिता विश्वव्यापी पालम प्रतियोगिताबाट उहाँ चाहिँ जस अब उपाधि नजित्नुभएका फालिएका भनौँ न एउटा सुमन भाइ हुनुहुन्छ उहाँकोमा जाउँ पालम एकदम राम्रो गाउनुहुन्छ भन्नुभयो। अनि मैले त्यतिखेर चाहिँ रिता दिदीले जुन उहाँको भिडियो पठाउँदा चाहिँ मैले त्यति ख्याल गरिनछु क्या। अनि जुन हामी गयौँ र हामीले पहिलो एउटा आनियाक्थुङमा पालम भिडियो बनायौँ र यहाँहरूले सर्वाधिक मन पराइदिनु भयो र लिम्बू भाषाबाट चाहिँ के भन्छ भन्दाखेरि इक्सा खाम्पेक तरङ ताङसाङ यो संसार नै हल्लाइदियो सुमनको आवाजले होइन। अनि त्यसपछि अहिलेको उसमा हाम्रो सुमन भाइ निकै व्यस्त हुनुहुन्छ र हामीले उहाँलाई सही ठाउँमा नै यो पालमहरू गाउनु लाएर हामीले भिडियो बनाएर विश्वमा रहनुभएका हाम्रा याक्थुङबा दाजुभाइ र अन्य गएर लिम्बू दाजुहरूलाई हाम्रो आफ्नो प्रस्तुति देखाउनु पाउँदा हामी ज्यादै नै खुसी भएको अनुभूति गरिरहेको छौँ। गायक सुमन भाइको त यो जुन पालममा पहिलोचोटि म्युजिक भिडियोमा अभिनय गर्नुभयो, फिचरिङ गर्नुभयो, यो त उहाँको त पहिलो हो होइन। अनि उहाँको जुन काम गर्ने शैली कस्तो लाग्यो तपाईँलाई म्युजिक भिडियोमा? वास्तवमै भन्दाखेरि अब सुमन लिम्बू उहाँ आफैमा धेरै समय विदेश बसेर आउनुभएको कारणले उहाँ एकदम टाइममा चाहिँ पङ्क्चुअल हुनुहुन्छ होइन। उहाँले टाइमलाई फलो गर्नुहुन्छ र उहाँमा फेरि यति प्रतिभा रहेछ। उहाँले पालम मात्र नभएर नेपाली गीतहरू पनि धेरै रेकर्ड गर्नुभएको रहेछ
र सङ्गीत पनि निकै राम्रै साधना गर्नुभएको रहेछ र उहाँमा अहिले यो जुन पालमको माहौलमा उहाँसँग एउटा यो लय सङ्कलन गर्ने पालमलाई लय सङ्कलन गर्ने उहाँसँग एउटा नौलो टेक्निक भएकोले जुन उहाँको पालमहरू चाहिँ विश्वका आम दर्शकहरूले मन पराउनु भएको छ र उहाँको सर्वप्रथम राम्रो पक्ष चाहिँ टाइममा जस्तै हामी कलाकार हामी टेक्निसियन टोली भएपछि हामीले चाहिँ टाइमलाई हामी सबैले फलो गरौँ भने सफल हुन्छ। आज सुमन सफल हुनुमा मेरो अनुभूतिमा उहाँले एकदम टाइमलाई फलो गर्नुहुन्छ, त्यही भएर उहाँको बेस्ट पक्ष चाहिँ एकदम उहाँले टाइमलाई फलो गर्नुहुन्छ, त्यही भएर उहाँले अहिले यो सफलताको शिखरमा पुग्नु भएको अनुभूति गरेको छु। लोकेन भाइ, तपाईँले त अब पालम निर्देशन गर्नुभयो यो आनी याकथुङबा, तपाईँले त धेरै अब नेपाली लिम्बू गीतहरूको म्युजिक भिडियो निर्देशन गर्नुभएको छ होइन, गर्नुभएको छ। कुनै गायक सङ्गीतकार कुनै निर्माताले चाहिँ तपाईँले म्युजिक भिडियो निर्देशन गर्नको लागि कुनै गीतको म्युजिक भिडियो निर्देशन गर्नको लागि अफर गर्नुभयो भने सबभन्दा पहिला तपाईँ कुन कुरालाई अलिक बढी ध्यान दिनुहुन्छ? अहिले चाहिँ लिम्बू नेपाली या चलचित्र बनाउँदाखेरि म निर्माताज्यूहरूलाई चाहिँ के भन्छु भने सबैभन्दा पहिले चाहिँ स्टोरी राम्रो हुनुपर्छ र हामी स्टोरी बेसमा काम गरौँ र जुन स्टोरीले जसलाई मागेको छ उहाँसित काम गरौँ, त्यो गर्दाखेरि न्यायपूर्ण हुन्छ भन्ने गरेको छु अहिलेको अवस्थामा चाहिँ। निर्देशक लोकेन साँबा लिम्बू भाइले धेरै राम्रो कुरा गर्नुभयो। वास्तवमा कुनै पनि गीतहरूमा स्टोरी भयो भने दर्शकहरूको मन छुन्छ। सुमन लिम्बूको भाइतिर आउन चाहे तपाईँ अहिले अब निकै व्यस्त पनि हुनुहुन्छ, धेरै पालमहरू गीतहरूको रेकर्डमा पनि हुनुहुन्छ भने मैले सुने, रेकर्डिङमा पनि हुनुहुन्छ भन्ने कुरा मैले सुने। तपाईँले कसैले गीतको गाउन अफर लाउनु भयो भने तपाईँले चाहिँ केमा ध्यान दिनुहुन्छ? सबभन्दा पहिलो कुरो त अब रचना चाहिँ राम्रो हुनु पर्यो होइन, शब्द चाहिँ राम्रो हुनु पर्यो। अनि त्यस पछाडि शब्दलाई क्लियर गरिसकेपछि चाहिँ त्यसलाई लय, त्यो कसरी कुन लयमा गाउँदाखेरि चाहिँ यो राम्रो हुन्छ होइन, सुटेबल सुनिन्छ, त्यो लयमा ध्यान होइन। अनि त्यस पछाडि चाहिँ अब यो त्यसमा चाहिँ अब गायकीहरू होइन कस्तो तरिकाले शब्दहरू उच्चारण गर्दाखेरि चाहिँ राम्रो सुनिन्छ होइन, त्यो चाहिँ गायकीले ल्याउने चिज जस्तो लाग्छ मलाई होइन। त्यति धेरै ज्ञान त छैन मलाई, तर मैले हेर्ने पक्ष चाहिँ यिनै हुन्। अब यसरी हालका चर्चित निर्देशक लोकेन साँबा लिम्बू र सुमधुर स्वरको धनी गायक सुमन लिम्बूसँग बसेर कुराकानी गरिरहँदाखेरि सुमन लिम्बू भाइको आवाजमा दर्शकवृन्दलाई एउटा गीत सुनाइदिनुहोस् न। नोगेन सुमन लिम्बू भाइले सच्चै नै मन छुने गीत गाउनुभयो। वास्तवमा तपाईँको जुन पालमहरूले धेरै श्रोताहरूको मन छुन्छ होइन, मेरो पनि मन छुन्छ। म चाहिँ तपाईँको पालम सुन्दाखेरि कुनै एउटा लिम्बुवान एउटा गाउँमा लिम्बुवान मेला पर्व हाट बजारमा त्यहाँ हराउन पुग्छु कि वास्तवमा तपाईँको आवाजमा त्यो एउटा दम म देख्छु। र तपाईँले प्रायः धेरै पालमहरू गाउनुहुन्छ आनी याकथुङबा जस्तो। यस्तो पालमहरू चाहिँ तपाईँले चाहिँ कहाँ कहिले कसरी सङ्कलन गर्नुभएको थियो? सङ्कलनको विषयमा भन्नुपर्दाखेरि यो चाहिँ एउटा दन्ते कथा जस्तै लाग्छ मलाई चाहिँ होइन। पहिला हामी सानो दन्ते कथा नै भयो भने सङ्कलन त गर्नु पर्यो। हजुर, यो पालमहरू चाहिँ पहिला अब मेला बजारमा एकदमै गाइन्थ्यो नि त।
अनि उहाँहरूले गाउँदाखेरि चाहिँ अब मैले सुनेर चाहिँ हो यो पालाम यस्तो हुँदो रहेछ यो ट्युन भनेर चाहिँ मैले दिमागमा राखेको त्यति मात्रै हो मैले। तपाईँ पाला गाउनु हुँदाखेरि जुन तपाईँको एउटा एक्सप्रेसन एउटा पालामा त हराउनुहुन्छ है तपाईँ। हजुर खै त्यो चाहिँ अब तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो होइन। अब म निर्देशक लोकेन साँबा भाइतिर आउन चाहे। तपाईँले भर्खरै निर्देशन गर्नुभएको र सर्वाधिक चर्चा र सफल भएको हामी लिम्बू पालम बोलको जुन गीत छ त्यसमा मोडल अहिले नायक पनि हुनुहुन्छ रुद्र पाइमले लाउनु भएको ड्रेसअप र उहाँले भिर्नु भएको श्रीपाती खुकुरीको पनि अहिले बजारमा एक किसिमको चर्चा छ क्या होइन। यो अलिकति छुट्टै खालको अलिकति अहिले जुन पालममा जसरी आइरहेको थियो अहिले बेस होइन त्यो भन् अलिक छुट्टै खालको भयो भनेर चर्चा छ, यसबारेमा के भनिदिनुहोस् न। यो हाम्रो आनी याकथुङबा पालाम चाहिँ हामीले यसको कथा चाहिँ कस्तो छ भने जुन सोल्टेनीहरू सोल्टाको गाउँमा फुपूको गाउँमा आएर रुद्र पाइम हाम्रो नायक चाहिँ अब त्यहीँ फेदाप गाउँको एउटा फौदारी गर्ने केटा हुन्छ। तर फौदारी गर्ने केटाको जुन मनसाय चाहिँ एउटा पालमले डाइभर्ट गराइदिएको छ त्यो यो मुभीको कन्सेप्टमा। जुन कथा त अब दर्शकले पालामा हेरिसक्नु भएको थाहा पाइसक्नु भएको छ। जुन तपाईँले जुन अब नायकले लाउने जुन बुट जुन लेदरको ज्याकेट जिन्स प्यान्ट होइन श्रीपाती खुकुरी जुन भिडिया छ नि त्यसबारे चाहिँ मैले सोधेँ। यो चाहिँ हिजो हाम्रो गाउँघरमा 2025 सालदेखि 2045 सालसम्मको गेटअपहरू यस्तै नै थियो, त्यसरी नै लाइन्थ्यो, खुकुरी भिरिन्थ्यो। र अहिले पो यो विभिन्न यो 2045 सालपछि चाहिँ ढाकाहरू आएपछि हाम्रो यो ढाका जस्तै सुमनले लाउनु मैले लाएको ढाकाले अलिकति आँखा हाम्रो हिजोको कुराहरूलाई चाहिँ परिवर्तन गराएर लगेको अवस्था छ। तर तपाईँले 2045 सालदेखि उताको जुन लिम्बू युवाहरूले लिम्बू युवतीहरूले मेला जाँदा विवाहमा जाँदाखेरि लाउने पोसाकहरू सौन्दर्यहरू त्यसरी देखिन्छन्। र हामीले चाहिँ त्यो जुन हामीले 2035 सालको एउटा लिम्बूले लाउने गेटअप लुगा जुन पोसाकहरू हामीले त्यो उतार्न खोजेको। तर यसमा चाहिँ जुन हिजोको र आजको पोसाकहरू मिश्रित भएकोले गर्दा चाहिँ अलिकति दर्शकहरू कन्फ्युज हुनुभएको जस्तो मैले अनुभूति गरेँ। तर हामीले चाहिँ मुख्य पात्र नायकको उहाँले लाउनु भएको गेटअप चाहिँ 2025 सालदेखि 2045 सालको बिच ड्युरेसनमा याकथुङ लाजेमा लिम्बुवानमा आम जस्तै मेरो बुवा होइन सम्पूर्ण लिम्बुनीहरूले चाहिँ त्यो किसिमको पोसाकहरू लाएर हाट बजार जाने, मेला जाने, सोल्टेनीहरू धान नाच्नु जाने त्यो कन्सेप्टले चाहिँ नायकलाई त्यो पोसाक लगाइदिएको। भनेपछि हामीले बुझौँ नायक रुद्र पाइमले मोडल रुद्र पाइमले जुन अब ड्रेसअप र उहाँको जुन श्रीपाती खुकुरी भिड्ने जुन अब उहाँको एउटा गेटअप छ त्यो चाहिँ एउटा लिम्बूपन भनेर हामी बुझौँ होइन र लिम्बूको सांस्कृतिकपन भनेर त्यो बुझौँ। हजुर हाम्रो लिम्बुवान याकथुङ लाजेमा हामी त्यसरी लाउने गरिन्थ्यो हिजो 45 सालभन्दा पहिले। तर अहिले चाहिँ त्यो चिजहरू हराएर गएको छ। किन भाइ जस्तो अहिले चाहिँ पालम गाउँदै धान नाच्ने जुन एउटा हाम्रो लिम्बूहरूको एउटा प्रचलन छ, एउटा सांस्कृतिक प्रचलन छ, त्यो अत्यन्तै लोकप्रिय छ र अन्य समुदाय अन्य जातिहरूलाई पनि लिम्बूको धान नाच पालमको बारेमा जानकारी छ होइन। र एउटा देशकै एउटा के अरे सांस्कृतिक सम्पदाको रूपमा पनि पालम धान नाच लिएको छ होइन। र वास्तवमा पालम धान नाच्न कहाँ नाचिन्छ, कसैले भन्नुहुन्छ यसको निश्चित स्थान ठाउँ हुन्छ भन्नुहुन्छ र कसैले चाहिँ अब सोल्टिनी पाहुनाहरूसँग मन मिल्यो भने हामी अब बाटोघाटो मेला पर्व जहीँ पनि धान सकिन्छ यो भन्ने एउटा भनाइ छ होइन। तपाईँले त धेरै पालमको निर्देशन गरिसक्नु भएको छ, केही खोज अनुसन्धान पनि गर्नुभएको होला, यसबारेमा के भनिदिनुहोस् न। धन्यवाद छ। मैले लगभग बुझेअनुसार र मुन्दुम
सँग नै यो चाहिँ रिलेटेड भएर जान्छ जस्तो लाग्छ। तर अहिले पालाम चाहिँ यो हो भनेर यकिन छैन। तर जुन हामी लिम्बूहरूले धान नाच चाहिँ निश्चित ठाउँमा नाच्ने गरिन्छ। जस्तै पालाम किनभने शुभ विवाहमा लिम्बूहरूको नयाँ पर्व चासोक तङनाम अन्न बालीहरू भित्र्याएको खुसी उत्सवमा पालाम नाचेर रमाइलो गरिन्छ र त्यसपछि मेलामा नाचिन्छ र पालामहरू जताततै डाँडा हिमालहरूमा नाचिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। र हाम्रो लिम्बू उसमा पनि त्यो चाहिँ मैले पाएको छुइनँ। र पालामहरू चाहिँ निश्चित ठाउँमा नाचिन्छ र सोल्टा सोल्टेनीहरूसँग नाचिन्छ। यो पालाम धान नाच चाहिँ रिसाइनु नलाग्नेहरूसँग आफ्नो मनका पीडाहरू पोखाएर 7 दिन 7 रात के अरे धान नाचेर, जस्तै सोल्टिनी हार्यो भने सोल्टाले घरमा लाने, सोल्टा हार्यो भने सोल्टिनी जाने, यो प्रचलन चाहिँ यसरी छ। तर अब अहिले यो पालामहरू पनि विभिन्न किसिमले हुन थालेको छ र मैले बुझेको अनुसार चाहिँ निश्चित ठाउँमा मात्र पालाम नाचेर आफ्नो मनका कुराहरू पोखाइने गरिन्छ। मलाई लाग्छ लोकेन भाइले पालाम गाउँदै धान कहाँ नाचिन्छ भन्ने बारेमा स्पष्ट पार्नुभयो होला। लोकेन भाइ, तपाईँले आफैले चाहिँ अब बैचमा कतिको धान नाच्नुभयो? म त सानो हुँदाखेरि हाम्रो गाउँमा लाग्ने पुसे मेला दोभानमा जुन माथि के अरे सान्थाक्राको सोल्टेनीहरूसँग चाहिँ रातभरि धान नाचियो। तर चिसोले धन्नै खोलामा पसी गयो दोभानमा पुसे मेला जुन मेलामा। र त्यतिखेर चाहिँ एकदम रमाइलो भएको थियो र हामी जम्मा 20-25 जना धान नाचेको थियो। तपाईँले चाहिँ अब धान नाच्ने क्रममा चाहिँ अब सोल्टिनी पाहुनाहरूसँग होइन, अब एक किसिमले चाहिँ अब एउटा प्रेम पनि हुन्छ, माया प्रेम पनि हुन्छ भन्ने अब एउटा भनेदेखि अब यथार्थ नै हो। अब पालाम गएपछि अब माया प्रीति बस्छ होइन, अब एकअर्कामा प्रेम प्रस्तावको आदान प्रदान हुन्छ। तपाईँले चाहिँ अब भनौँ न अब धान नाच्ने क्रममा र अन्य कुनै समयमा चाहिँ त्यो समयमा सोल्टिनी युवतीहरूसँग कतिको प्रेम भयो? त्यतिखेर त खासै त्यति भास्टली चाहिँ गइएन। तर अहिले बुझ्दै जाँदा चाहिँ जुन हिजोका हाम्रा सन्ततिहरूले चाहिँ जस्तै पालामबाट नै सबै मनका कुराहरू पोखाएर उहाँहरूले विवाह गर्नुभएको नजिरहरू पनि छ होइन। तर म चाहिँ त्यति गम्भीर उसमा गइनँ, तर रमाइलो चाहिँ भयो। पालाम धान नाच्ने क्रममा तपाईँले विवाहको प्रस्ताव गर्ने र सोल्टिनीजीहरूबाट चाहिँ तपाईँले विवाहको प्रस्ताव चाहिँ आयो कि आएन? होइन, त्यो अब पालामको टुक्काबाट त भनियो होला, तर अब यसरी बाहिर रूपमै चाहिँ भनिएन सोल्टिनीहरूलाई। तपाईँलाई पनि भन्नु भएन उहाँहरूले? भन्नु भएन। जस्तै रमाइलो कुरा गर्नुभयो। अब म गायक सुमन लिम्बू भाइतिर आउन चाहेँ। सुमन भाइ, तपाईँले जुन अब धान नाच पालामको कुरा यहाँ आइरहेको छ होइन, अब यसबारेमा के बताइदिनुहोस् न। किन तपाईँले पनि धान त नाच्नुभयो होला, यसको रमाइलो पल? रमाइलो पल भन्नुपर्दाखेरि हाम्रो नजिकैको मेला रामनवमी मेला हाम्रो छतरसदामा लाग्थ्यो पहिला, आज पनि लाग्दो रहेछ। तर अब त्यस्तो धान नाच त छैन आजभोलि होइन। तर जस्तो बेलामा थोरै धान चाहिँ नाच्यो, जस रमाइलो गरियो। कुराकानी रमाइलो भइरहेको छ होइन, पालाम गर्ने धान नाच्ने कुराहरू आएको छ, मेला हाट बजारको कुराहरू आएको छ होइन। यो यस्तो रमाइलो पलमा तपाईँको आवाजबाट एउटा कुनै एउटा गीतै सुनौँ न त। हुन्छ, लिम्बू गीत गाउँ कि नेपाली? नेपाली गाइदिनुहोस् न त। हाम्रो रामकुमार राई दाइको, उहाँलाई एकदम सम्मान गर्दै राख्दैछु यता। रसैको माया बस्यो ख्याल ख्याल गर्दैमा, बेरसै भयो हजुर बिछोड हुँदामा। रसैको माया बस्यो ख्याल ख्याल गर्दैमा, बेरसै भयो हजुर बिछोड हुँदामा। भन्देऊ सैलाई
नभनिदेऊ अरू कसैलाई, नभनिदेऊ अरू कसैलाई। वास्तवमा तपाईँको वास्तविक जिन्दगीमा चाहिँ माया प्रेम भएर चाहिँ त्यसरी विरस हुने अनि तपाईँसँग तपाईँलाई चाहिँ बिछोडको अर्थ चाहिँ वेदना त्यस्तो के भएको छ? त्यस्तो त भएको छैन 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 यो गीतमध्ये जस तपाईँको जीवन चाहिँ एक किसिमको रमाइलो पलै रहेछ है। जस रमाइलो भन्नुपर्ने। अनि पुष्पाजीसँग चाहिँ तपाईँको पहिलो भेट, प्रेम, विवाह। हो एकदमै हो। लोकेन भाइ, तपाईँ मान्छे त निकै ह्यान्डसम पनि हुनुहुन्छ है। अब निकै अब चट्टै बनेर हिँड्दाखेरि अब कुनै नायक हिरोभन्दा कम देखिनुहुन्न होइन। म्युजिक भिडियोको निर्देशन गरिराख्नु भएको छ, चलचित्र निर्देशन गरिराख्नु भएको छ। तपाईँले जिन्दगीमा कहिले पनि कि म हिरो हुन्छु, नायक हुन्छु, अब फेरि हुनसक्छु भन्ने सोच भएको छ कि छैन? हजुरले सही कुरा उठाउनु भयो। जुन अहिले ढल्किँदो उमेरको अवस्था पनि आइसकेको अवस्था छ र अब यसो केही आफ्नो मौलिक याकथुङ साम्लो गीतहरूमा हाम्रा शुभचिन्तकहरूले सम्झिनु भयो भने म पनि यसो निस्कुँ कि भन्ने मैले अनुभूति जाहेर गरेको छु। र नेपालीमा चाहिँ होइन, लिम्बू पालाम लिम्बू राम्रो मौलिकता भएको गीतहरू भयो भने चाहिँ आफै नै अभिनय गरौँ कि भन्ने एउटा मैले सोच राखेको छु। भनेपछि अब हामीले कुनै बेला अब निर्देशक लोकेन सामालाई चलचित्रको पर्दामा एउटा कलाकारको रूपमा देख्न सक्छौँ। चलचित्र नै होइन, याकथुङ साम्लो लिम्बू गीतहरूमा। किनभने चलचित्रमा चाहिँ अब किनभने धेरै समय हुन्छ, लगभग 30-40 दिनको समयलाई हामीले फलोअप गर्नु पनि अलिकति समय हुँदैन। तर लिम्बू गीतहरूमा, याकथुङ साम्लोहरूमा चाहिँ यहाँहरूले सम्झिनु भयो भने यो ज्यान हाजिर छ महसुस गरेको छु। लोकेन भाइले ठिक छ, तपाईँले चाँडै हामी चाहिँ एउटा म्युजिक भिडियोहरूमा देख्न पाऊँ। तपाईँलाई पाथिभा च्यानलको तर्फबाट सफलताको शुभकामना छ। तपाईँ त अब व्यस्त, सर्वाधिक लोकप्रिय पनि हुनुहुन्छ, तपाईँ व्यस्त हुनुहुन्छ, चर्चित हुनुहुन्छ, धेरै म्युजिक भिडियो निर्देशन गरिराख्नु भएको छ होइन। तपाईँले यो म्युजिक भिडियो निर्देशन गर्ने क्रममा त्यस्तो कुनै एउटा रमाइलो पल, रमाइलो घटना त्यस्तो के बताइदिनुहोस् न। रमाइलो पल तपाईँले एउटा के अरे तपाईँको जुन सुटिङको रमाइलो पल चाहिँ के छ भन्दाखेरि नायिका के अधिकारीलाई किनभने 4-5 टेक जुन गराउँदा उहाँ धेरै रिसाउनु भयो। अनि मैले त्यसो गर्नु हुँदैन, हामीले सङ्घर्ष गर्नुपर्छ बहिनी भन्दाखेरि उहाँ ठुलो हाँस्नुभयो क्या। अनि त्यो चाहिँ एकदम रमाइलो पल। त्यो चाहिँ धरानमा पानी पनि परिरहेको थियो है। अनि दुःखको पल चाहिँ के छ भन्दाखेरि कम्तीमा पनि हाम्रो सोसाइटीका भाइ बहिनीहरू, याकथुङ कलाकारहरू चाहिँ हाम्रो जुन टाइम पङ्क्चुअल हुन्छ नि त्यसमा उहाँहरू नआइदिँदा चाहिँ साह्रो दुःख लाग्छ। किनभने निर्माताहरूको त हजारौँ लाखौँ खर्च भइरहेको हुन्छ नि, त्यसमा चाहिँ साह्रो दुःख लाग्छ क्या। तपाईँले यो नेपाली गीतको म्युजिक भिडियो निर्देशन गर्न र लिम्बू भाषाको गीतको म्युजिक भिडियो निर्देशन गर्नमा के कस्तो फरक पाउनुभयो? नेपाली गीतहरूको निर्देशन गर्दा र आफ्नो लिम्बू, आफ्नो मौलिकपनहरूकोमा काम गर्दाखेरि, आफ्नो मौलिक याकथुङ साम्लोहरूमा, लिम्बू चलचित्रहरूमा काम गर्दा चाहिँ आफूलाई आनन्द महसुस हुन्छ। र म नेपाली मेन स्ट्रिम मूलधारको भन्दा पनि आफ्नो जातीय याकथुङ संस्कार संस्कृतिको कामहरू गर्न पाउँदा म एकदम खुसी भएको अनुभूति हुन्छ। अब म हालका चर्चित सुमधुर स्वरको ध्वनि गायक सुमन लिम्बू भाइतिर आएँ।
सुमन भाइ तपाईँहरूको जुन अब आनी याक्थुङमा हामी लिम्बू बोलको पालम सर्वाधिक हिट भयो। यसमा के तपाईँहरूको जुन अब निर्देशक, मोडल निर्माता, तपाईँ गायक होइन, सङ्गीतकारहरूको चाहिँ एउटा यो केमिस्ट्री मिलेको हो कि के कुराले चाहिँ श्रोता दर्शकको मन छुयो र यति सर्वाधिक लोकप्रिय भयो जस्तो लाग्छ तपाईँलाई? टिमवर्क जुन हामी सबै समूह मिलेर हामीले गरेका छौँ होइन, त्यही नै ठुलो कुरो हो। अनि अर्को कुरो त अब श्रोता दर्शकहरूले अब होइन मन पराइदिनु भयो, त्यो पनि झन् ठुलो कुरो हो होइन। अनि जस्तो अब के भन्छु भने म चाहिँ जस्तो एउटा बिरुवा हुर्काउनलाई होइन सुरुमा त्यसको दल राम्रो हुनु पऱ्यो होइन, अनि त्यहाँदेखि बिरुवा रोप्दाखेरि त्यो राम्रोसँग खन्नु पऱ्यो होइन, अनि बिरुवा रोपेर मात्रै भएन, त्यसलाई मलजल नै हाल्नु पऱ्यो। अनि सबै कुरो मिल्यो भने मात्रै त्यसले राम्रो फल दिने कुरो हो। अनि मलाई चाहिँ जोस् यो सबैको हाम्रो टिमवर्क नै होइन, यसले गर्दाखेरि चाहिँ राम्रो पक्ष श्रोता दर्शकहरूले मन पराइदिनु भयो भन्ने मलाई महसुस भएको छ। तपाईँले युकेमा रहनुभएको नेम खापुङजीको शब्दमा गीत गाइरहनु हुँदाखेरि यो यतिको लोकप्रिय होला भन्ने सोच्नु भएको थियो? केही हदसम्म चाहिँ मैले सोचेको पनि थिएँ, किनभने नेम खापुङ दाइ चाहिँ अहिले सर्वाधिक चलेको बजारमा होइन, उहाँको लिम्बू गीत, लिम्बू पालाम एकदमै चलिराखेको अवस्थामा चाहिँ मैले गाउन पाएँ होइन, र मेरो एउटा सौभाग्य पनि हो उहाँको रचनामा गाउन पाउन। अनि तपाईँ के अब भविष्यमा भनौँ, अब केही दिनपछि भनौँ होइन, अब आउने दिनमा के लिम्बू चलचित्रहरूमा पनि गीत गाउने सोच छ? होइन, अब गायन चाहिँ अब मेरो एकदमै होइन रुचि हो होइन, त्यस्तो मौका पाइयो भने म गाउँछु। हजुर, मौका उहाँहरूले दिनुभयो भने। विशेष गरी तपाईँ कस्तो किसिमको गीतहरू गाउन चाहनुहुन्छ? विशेष गरिकन म चाहिँ सेन्टिमेन्टल खालको गीतहरू रुचाउने मान्छे हो, एकदमै सिरियस खालको होइन, त्यस्तो गीतहरू चाहिँ मलाई एकदमै मनपर्छ। तपाईँ वास्तवमा मान्छे भयङ्कर रमाइलो हुनुहुन्छ, भेटघाट हुँदाखेरि कार्यक्रमहरूमा भयङ्कर हाँसेर बोल्नुहुन्छ है, अनि तपाईँको मुस्कानको पनि तपाईँको एउटा कलाको प्रतिभा सँगसँगै मुस्कानको पनि चर्चा हुन्छ क्या होइन। तपाईँको जिन्दगीमा हजुर होइन आजसम्मको जिन्दगीमा चाहिँ घटेको कुनै रमाइलो पल हजुर हाम्रो आदरणीय दर्शकहरूले सुनाइदिनुहोस् न। रमाइलो पल भन्नुपर्दाखेरि चाहिँ अस्ति हामी अब सुटिङमा गयो होइन अनि याक्थुङबा, अनि त्यसमा चाहिँ अब म त अब एकदमै अब अज्ञात होइन, त्यस्तो थाहा नभएको मान्छे, अनि हाम्रो लोकेन लुगाले चाहिँ अब धेरै कलाकारहरू भेला पारेर ल्याउनु भयो होइन, अनि धेरै कलाकारहरूसँग चाहिँ झ्याप्प भेट हुँदाखेरि होइन एकदमै त्यतिखेर चाहिँ मलाई रमाइलो लागेको थियो होइन। निर्देशक लोकेन सामा लिम्बूसँग चाहिँ प्रायः सँगै देख्छु होइन, उहाँसँग तपाईँले एउटा पालममा काम गर्नुभयो, सफल भयो। तपाईँहरूको सहयात्रा अहिले कसरी अगाडि बढिरहेको छ र आगामी दिनमा कसरी अगाडि बढ्छ? उहाँले अझै धेरै कन्ट्र्याक्ट जस्तै पालाम गाउने एक दुईवटा पालाम गाउने अवसर अझै पनि उहाँले दिनुभएको छ, र त्यो पालामहरूलाई चाहिँ हामीले कन्टिन्यू गरिराखेका छौँ। भर्खरै चाहिँ हामी अब यो हाम्रो अन्तर्वार्ता सकिएपछि चाहिँ हामी चाहिँ यो आनी याक्थुङ बाटोको यो डमी दिन चाहिँ हामी अशोक दाइकोमा जाँदैछौँ। ल तपाईँको पनि यात्रा अझ राम्रो हुँदै जाओस् है। अब म निर्देशक लोकेन साबाको तर्फ आउन चाहेँ। अब अहिले भटाभट धमाधम पालामको चाहिँ अब म्युजिक भिडियो बनिरहेको छ, तपाईँले डाइरेक्सन गरिराख्नु भएको छ होइन। यो पालामको म्युजिक भिडियो चाहिँ एउटा सन्तुष्टि मात्र हो कि एउटा सांस्कृतिक संरक्षण मात्रै हो कि यो पालामको म्युजिक भिडियो निर्माण गरेपछि पैसा त धेरै खर्च हुन्छ, यो लगानी पनि फिर्ता आउँछ यो निर्माताहरूको, किन यसमा धेरैको कौतूहल छ जस्तो लाग्यो मलाई। सागर दाइले सही विषयवस्तुको उठान गर्नुभएको छ। अहिले वास्तवमै भन्दाखेरि हाम्रो लिम्बू समुदायमा देश विदेशमा अन्य गीतहरूभन्दा याक्थुङ पालामको निर्माण, छायाङ्कन र बजारमा ल्याउने माहौल वात्तै बढेर आएको छ। र म चाहिँ के भन्छु भन्दाखेरि पालाम निर्माण गर्दाखेरि चाहिँ हिजो हामी पुष्य मेलामा नाच्दा, हिजो हामी मदन मेला, हिजो हामी नाच्दा फुङसिङ मेलामा नाच्दाखेरि त्यहाँको टिपिकल जुन मेरो मान्यता चाहिँ के छ भन्दाखेरि पालाम पनि म्युजिक बेगरको रियलिस्टिकको हुनुपर्छ भन्ने खालको
मान्यतामा हो। र म आगामी मेरो प्रोजेक्ट बन्ने चलचित्रमा चाहिँ त्यसरी नै चित्रण गर्ने प्रयास गरिरहेको छु। हिजोको मदन मेला, फुङसिङ मेला, विभिन्न मेलाहरूको उसमा, तर वास्तवमा चाहिँ लगानीको कुरा चाहिँ त्यसपछि म आउँदैछु। त्यसपछि जुन अहिले चाहिँ के प्रचलन आएको छ भने सबै समूह हुने र के अरे तालम निर्माण गर्ने एउटा रहरले होइन गर्दाखेरि तालम अहिलेको निर्माणले निर्माताज्यूहरूको लगानी चाहिँ आउँछ नै भन्ने छैन र केही मात्रामा आफ्नो याक्थुङ मौलिकता, याक्थुङ सौन्दर्यतालाई केही थप सहयोग चाहिँ गरेको छ। जस्तो अहिले त युट्युबबाट पनि अब अहिले पैसा आउँछ होइन र, अनि अब जुन त्यो पालाम गाएपछि गायिकाहरू चर्चामा आउनुहुन्छ होइन र, त्यो पनि त हामीले एउटा सफलता मान्नु पर्यो। यो अहिले गुगल आइटी ले गर्दाखेरि हिजोको दिनभन्दा आजको दिनमा चाहिँ प्रोड्युसरहरू केही सुरक्षित हुने उहाँहरूको सम्भावना देखिन्छ। लोकेन भाइ, तपाईँ त एउटा सफल चलचित्र निर्देशक पनि हुनुहुन्छ। तपाईँले के सङ्गला चलचित्र निर्देशन गर्नुभयो, धेरै दर्शकले मन पराउनु भयो, सफल भयो। अब तपाईँको अन्य कुनै लिम्बू भाषाको चलचित्र निर्देशन गर्ने सोच योजना के छ? अहिले विश्वव्यापी कोरोनाको कहरले गर्दाखेरि लकडाउन नै छ धेरै विश्वमा। त्यसले गर्दाखेरि अहिले आगामी अपकमिङ लिम्बू मुभीको प्रोजेक्टको सङहरू चाहिँ रेकर्डिङ को प्रोसेसमा छु र अबको आउने मुभीमा पनि एउटा अर्ग्यानिक पालम एउटा छ र यस विषयमा मैले हाम्रो के अरे प्रिय सुमन भाइलाई पनि उहाँ कोरिया जानुभन्दा अगाडि नै उचाल्नेमा, फेरि पालममा कोरस भनिँदैन रहेछ, उचाल्नेमा चाहिँ उहाँ हाम्रो सुमन भाइलाई पनि सम्झेको छु। धन्यवाद सम्झिनु भएकोमा। जस्तो तपाईँको जिन्दगीलाई अहिले फर्केर हेरिसक्ने बेला त भइसकेको छैन, तर पनि अहिलेको आजसम्मको तपाईँको कला यात्राबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? हेर्नुहोस्, म त दुःखै दुःख, भिरै भिर, पिरै पिरबाट सम्पूर्ण श्रोता महानुभावलाई यो ठाउँसम्म ल्याइ पुर्याउनु भयो र अहिले सन्तुष्ट नै छु र अझै मैले चाहिँ हाम्रो समुदायको लागि, हाम्रो भाषा, संस्कार, संस्कृतिको लागि अझै म खट्नुपर्छ, म अहिले सङ्घर्ष गर्दैछु जस्तो लागिरहेछ। तपाईँको अहिलेसम्मको यात्रामा तपाईँ अब एक किसिमले सन्तुष्टै हुनुहुन्छ? एक किसिमले सन्तुष्ट नै भन्नु पर्यो। मलाई चाहिँ अब लोकेन साँबा लिम्बू भाइको चाहिँ एउटा राम्रो पक्ष के लाग्छ भने कुनै पनि अब म्युजिक भिडियो, चलचित्र या कुनै काम गर्दाखेरि कामलाई फोकस गर्नुहुन्छ, त्यस बारेमा, आफ्नो बारेमा र त्यस प्रोजेक्ट बारेमा विविध कुराहरू चलोस्, विभिन्न अफवाह फैलोस्, भाइले त्यो मतलब हुँदैन। कसरी हुन्छ मैले काम राम्रो गर्नुपर्छ र श्रोता दर्शकमा लानुपर्छ भन्ने जुन भाइको एउटा सोच छ, त्यो चाहिँ मलाई साँच्चै नै मनपर्छ। यो हाम्रो याक्थुङ लिम्बू भाषाबाट चाहिँ नाहेन भन्छ क्या, यो अलिकति नाहेन चाहिँ जे चिजमा पनि हुँदो रहेछ क्या। अन्त त्यसले गर्दाखेरि म चाहिँ कस्तो उसमा भने कामलाई चाहिँ कसरी हामीले सफल पार्ने, कसरी आफ्नो लक्ष्यमा पुग्ने भन्ने विषयमा चाहिँ म एकदम धेरै चिन्तित भएर अगाडि बढिरहेको छु र अझै हाम्रो सुमन लिम्बू भाइको धेरै पालमहरूको कामहरू हुँदैछ र अन्य श्रोता। अब हाम्रो सुमन लिम्बू भाइसँग चाहिँ तपाईँको सहयात्रा कसरी अगाडि बढ्छ र कसरी अगाडि बढिरहेको छ, तपाईँबाट पनि सुनौँ न। अब सुमन भाइको पहिलो याक्थुङ पालम, अनि याक्थुङ पालम डेब्यू पालम सुपरहिट भएपछि अब हाम्रो टिम जुन आनी याक्थुङबा टिमले चाहिँ अब यसलाई चाहिँ दोस्रो पनि बनाउनु पर्छ भनेर हामी आनी याक्थुङबा 2 को काममा आजदेखि हामी जोड्दैछौँ। गायक सुमन लिम्बू भाइसँग तपाईँहरूको सहयात्रा पहिला पनि चलेको थियो, अहिले पनि चलिरहेको थियो र आगामी दिनमा पनि चल्छ, हामी यसरी बुझौँ होइन? हजुर,
हामी रहिन्जेलसम्म नै हाम्रो सहकार्य रहिरहनेछ। अब म निर्देशक लोकेन सामा भाइपछि अब गायक सुमन लिम्बू भाइको तर्फ आउन चाहे। सुमन भाइ, वास्तवमा तपाईँको जुन अब आनी याक्थुङमा पालन गर्नुभयो होइन, सबैतिर तपाईँको चर्चा छ होइन। तपाईँको त्यो पालाम जुन तपाईँको गाउने शैली है, तपाईँको जुन अब आवाज भाका सबैले मन पराउनु भएको छ होइन। अनि सबैतिर तपाईँको चर्चा भइरहँदा अनि अहिले तपाईँले त्यो कस्तो अनुभव भइरहेको छ? मलाई चाहिँ एकदमै खुसी भइराखेको छु कि एकदम होइन, हर्षित भइराखेको होइन, त्यस्तो महसुस भइरहेको छ। तपाईँले त समयमै विवाह गर्नुभयो, 2 जना छोराहरू पनि हुनुहुन्छ, श्रीमती अब बुझाकी तपाईँले सहयोग गर्नुहुने पुष्पा जी पनि हुनुहुन्छ होइन। अनि तपाईँ त अब मलेसिया जानुभयो, कोरिया पुगेर आउनुभयो र फेरि पनि जाँदै हुनुहुन्छ होइन। र तपाईँको यात्रा अहिलेसम्म मलाई लाग्छ अब एक किसिमले चाहिँ अब एउटा सुखदमय तरिकाले अगाडि बढिरहेको म देख्छु। तथापि तपाईँको जिन्दगीलाई अहिलेसम्मको जुन यात्रामा, कला यात्रामा फर्केर हेर्दाखेरि चाहिँ तपाईँ आफै चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ? होइन, अब कलाकारितालाई फर्केर हेर्नुपर्दा भन्दाखेरि त मैले अब खासै त्यस्तो केही गरेको छैन कलाकारितामा त होइन। म त भर्खर पाइला न टेक्दैछु। अनि यसमा चाहिँ म के भन्छु भने अब यो गीत सङ्गीतमा चाहिँ अझै मैले धेरै गर्नुपर्छ होइन। म सन्तुष्टि छ भन्न चाहिँ मिल्दैन यसमा। तर जस अब चाहिँ अझै मैले धेरै होइन सङ्गीत क्षेत्रमा चाहिँ यो गायन क्षेत्रमा चाहिँ अझै मैले धेरै गर्नुपर्छ भनेर चाहिँ कसरी लाग्यो भन्दाखेरि यो आनी याक्थुङबा पालाम चाहिँ श्रोता दर्शकहरूले सर्वाधिक मन पराइदिनु भयो। अनि त्यसो भएपछि जस अब मेरो गायन क्षेत्र चाहिँ अझै बढाउनुपर्छ होइन जस्तो चाहिँ मलाई लाग्छ। तपाईँको अहिले जिम्मेवारी बढ्या छ होइन, किन राम्रो पालन गर्ने गायकको रूपमा तपाईँ स्थापित हुनुभएको छ। तपाईँको सङ्घर्ष पहिलादेखि नै हो, अब अहिले मेरो थोरै भन्नुभयो होइन, त धेरै अगाडिदेखि नै तपाईँ सङ्घर्ष गर्दै आउनुभएको होइन। पहिला काठमाडौँ आएर एक किसिमले एउटा सङ्गीत क्लास पनि लिएँ भनेर पहिला मलाई भन्नुभएको थियो होइन। तपाईँको अहिलेसम्मको जुन अब यो यात्रामा जुन तपाईँको जिम्मेवारी बढ्या छ, धेरै अब श्रोता दर्शकहरू तपाईँबाट आशा राख्नुभएको छ होइन। र सुमन लिम्बू राम्रो एउटा पालन गाउने, गीत गाउने एउटा गायक हो भनेर चिन्नुभएको छ होइन। आगामी दिनमा तपाईँको आवाजबाट श्रोता दर्शकहरूले कस्तो खालको पालन गीतहरू सुन्न पाउनुहुन्छ? आनी याक्थुङबामा जुन हाम्रो पालाम छ होइन, त्योभन्दा नराम्रो चाहिँ म ल्याउने कोसिस गर्दिनँ, त्योभन्दा म राम्रै ल्याउने कोसिस चाहिँ गर्छु होइन। तर अब राम्रो नराम्रो चाहिँ अब हामीले भनेर हुँदैन, यो चाहिँ श्रोता दर्शकहरूको हातमा छ। तर हाम्रो चाहिँ कोसिस रहनेछ। तपाईँ लोकप्रिय हुनुहुन्छ है, तपाईँ ढाकामा कोटमा दौरा सुरुवाल चट्टै देखाएको छु क्या, म हिरो जस्तै देखाएको छु होइन, ह्यान्डसमै देखाएको छु होइन। तपाईँले चाहिँ अब तपाईँ यही ड्रेसमा तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ सपोज होइन, कुनै एउटा याक्थुङमा सोल्टिनी या कुनै युवतीले चाहिँ होइन, तपाईँले चाहिँ अब तपाईँको जुन अब गेटअप, तपाईँको जुन अब एउटा सुन्दर मुहार होइन मुस्कान देखेर चाहिँ आई लभ यु भनेर चाहिँ होइन भन्नुभयो भने र तपाईँसँग कुरा गर्नु चाहनुभयो भने के भन्नुहुन्छ? होइन, अब आई लभ यु भनेर भन्दाखेरि चाहिँ अब त्यसमा दुईवटा कुरो हुन्छ। एउटा चाहिँ अब कलाकारिता जस गायकीपनलाई देखेर भन्नुभयो कि अब त्यो अर्कै हो होइन, त्यो बुझ्न पर्यो। जस तपाईँले मन पराएर जस अब आई लभ यु भन्नुभयो भने अब ठिकै छ होइन, उहाँहरूले भन्ने कुरा हो होइन, भन्न पाउनुहुन्छ। तर मेरो चाहिँ के छ भने अब मेरो कलाकारितालाई अब होइन मेरो गायकीपनलाई चाहिँ उहाँले मन पराएर भन्नुभएको भने म त्यो चिजलाई लिन्छु होइन, ठिकै छ होइन। अब फेरि अब बिहे गर्ने नै तरिकाले आई लभ यु भन्यो भने चाहिँ म वैवाहिक जीवनमा बाँधिसकेँ मान्छे हो, फेरि बिहे गर्ने कुरो त भएन। तपाईँले चाहिँ एउटा मान्छे, तपाईँले चाहिँ कुनै युवती होइन सोल्टिनीहरूको एउटा सुन्दर मुहारबाट तपाईँ आकर्षित हुनुहुन्छ कि होइन उहाँको चाहिँ एउटा जुन बानी व्यवहार, उहाँको जिम्मेवारी, उहाँको व्यवहारबाट चाहिँ तपाईँ चाहिँ अब आकर्षित हुनुहुन्छ? म चाहिँ व्यवहारबाट आकर्षित हुन्छु। किन, कसरी? मान्छेको अब अनुहार सुन्दर मुहारले त सबै भुत्तुकै हुन्छ नि, सुन्दर मुहार मुस्कानले त होइन र त्यो पनि हो होइन। तर त्यो चिज चाहिँ अब हामीले पर्दामा राख्दा त्यो चिज राम्रो जस्तो लाग्छ मलाई होइन। त्यो सुन्दर चिज चाहिँ होइन, सुन्दर मुहार चाहिँ हाम्रो पर्दामा राखेर चट्ट हेर्नलाई चाहिँ त्यो राम्रो हो। तर अब व्यावहारिक हिसाबले जाँदाखेरि त अब व्यवहारै राम्रो चाहियो नि। अब अनुहार चाहिँ राम्रो परेको, व्यवहार चाहिँ अब गडबड गरिदियो भने त सकियो त खेला। भनेपछि गायक सुमन लिम्बूको भाइको कुरा सुन्दाखेरि सुनकै लुगा लाएर कुनै युवती सोल्टिनी आए पनि तपाईँ कान्छी चाहिँ बिहे गर्ने पक्षमा हुनुहुन्न? छैन छैन।
जस कसैले एउटा विश्वास गरेर तपाईँलाई चाहिँ एउटा श्रीमान मान्नु भएको छ, तपाईँ जिम्मेवारी बढाएको छ, कसैलाई तपाईँ धोका दिन चाहनुहुन्न होइन र? अब अहिलेको स्थितिमा हेर्दाखेरि त मेरो छोराहरूको बिहे गर्ने बेला भइसक्यो, अनि फेरि मैले कान्छी श्रीमती हेर्दै हिँड्ने बेला त सकियो त मेरो त। छोराहरूको कुरा उठाइहाल्नुभयो, छोराहरू कतिमा पढ्दै हुनुहुन्छ र कति वर्षको छ भनिदिनुहोस्। मेरो जेठो छोरा बसन्त लिम्बू चाहिँ अहिले मङ्सिरमा 15 क्रस गरेर 16 वर्ष लागेको छ, ऊ चाहिँ 9मा पढ्दैछ। अनि कान्छो छोरा चाहिँ प्रशान्त लिम्बू, ऊ चाहिँ कति 13 कि कति पुग्यो होला, 13 वर्ष पुग्यो होला, ऊ चाहिँ 6 कक्षामा पढ्छ। आफ्नो घर परिवारको बारेमा पनि भनिदिनु भयो र तपाईँको परिवार चाहिँ काठमाडौँ बस्नुहुन्छ? यतै हामी यहाँ भाडामा बस्छौँ। लोकेन भाइ, मैले तपाईँलाई अघि नै भने तपाईँ वास्तव मान्छे ह्यान्डसम हुनुहुन्छ, अब प्रायः मान्छेसँग मुस्कुराएर बोल्नुहुन्छ, प्रायः तपाईँ सबै आफन्तहरूसँग चाहिँ प्रायः साइनो लाएर नै बोलेको देख्छु क्या म। तपाईँको चाहिँ अब काका काकी मामा माइजू छ्यामा प्रायः सबैले साइनो लाएर बोल्नुहुन्छ होइन। साइनो त सबैकै हुन्छ प्रायः, तर मान्छे साइनो खेदिरहेको हुँदैन कि, साइनो लाएर बोलिरहेको म देख्दिनँ सुन्दिनँ होइन। तर तपाईँले त्यसरी बोल्नुहुन्छ, त्यो तपाईँको मलाई राम्रो पक्ष लाग्छ होइन। तपाईँ चाहिँ अब यसरी अब एकछिन तपाईँ चाहिँ अब एउटा ह्यान्डसमै हुनुहुन्छ, अघि मैले भनिहालेँ होइन, फरवार्ड हुनुहुन्छ। तर यो निर्देशक चाहिँ अब धेरै युवतीहरूसँग पनि अब एकछिनले चाहिँ अब काम गर्नुपर्ने, सहयात्रा गर्नुपर्ने, सँगै हिँड्ने, सँगै डुल्ने कामहरू गर्नुपर्ने हुन्छ होइन। तपाईँ चाहिँ एउटा विवाहित होइन छोरीको बुवा पनि हुनुहुन्छ, त्यसको लागि तपाईँलाई हार्दिक बधाई छ होइन। अनि यसरी चाहिँ अब यो युवतीहरूले गर्दाखेरि अब यो आफ्नो एउटा शुभचिन्तकहरूले गर्दाखेरि, अब शुभचिन्तक युवतीहरूले गर्दाखेरि श्रीमती बुहारीले चाहिँ शङ्का गर्ने गर्नुहुन्छ गर्नुहुन्न? अहिलेसम्म त त्यस्तो भएको छैन, किनभने म सबैसँग स्पष्ट कुरा राख्ने वक्ता भएकोले र काम गर्दै गएपछि फल्ना यता त्यता भन्छ, अब भन्नेले भन्दै गर्छ, गर्नेले गर्दै गर्नुपर्छ। अघि मैले भने नि हजुरलाई, नाहेन नेपालीमा चाहिँ ईर्ष्या डाहा होइन, त्यो प्रचलन चाहिँ तपाईँको उठीउठ भनेको चाहिँ हाम्रो लिम्बू समुदाय हलिउड बलिउडसम्म नै चलेको अवस्था हो होइन। अनि त्यसले गर्दाखेरि अहिलेसम्म चाहिँ त्यस्तो भएको छैन। जस बुहारीले पनि कुरा बुझ्नु हुँदो रहेछ, कला क्षेत्रमा चाहिँ अब कला क्षेत्रको बारेमा भाइले पनि बुहारीले सम्झाउनु पर्दो रहेछ, यो राम्रो पक्ष भयो। तर बेला बखत चाहिँ अब काम गर्दै जाँदा सँगै हिँड्दै जाँदाखेरि अन्जानमै माया पनि बस्छ अरे क्या। अनि भाइको चाहिँ अन्जानमै माया बसेको छ कि छैन? बेला बखतमा रमाइलो कुराहरू पनि अब यसो हल्ला गाउँकै सुन्छु नि त। यो चाहिँ अब गहनको विषय भयो होइन। यो विषयमा चाहिँ हजुरकै यो पाथिभरा अनलाइन च्यानलमा सुमन लुङ्गासँगै आनी याक्थुङबा 2 पालमको सुटिङ सकेपछि चाहिँ हामी फेरि पुनः दिने मैले उद्घोष गरेँ दाजुलाई। जस लोकन भाइलाई चाहिँ एउटा डेभलपमेन्टिक उत्तर दिनुभयो होइन, त्यसको लागि चाहिँ धन्यवाद। म भाइको जवाफको प्रतीक्षामा म रहनेछु। लोकेन भाइ, जस्तो तपाईँको धेरै म्युजिक भिडियोहरू प्रायः काठमाडौँकै सेरोफेरोमा म देख्छु। अहिले पूर्वतिर के लकडाउनले गर्दा नजानु भएको हाम्रो लिम्बुवान गाउँमा? अहिले जुन यो विश्वव्यापी महामारी कोरोनाको समस्याले गर्दा पनि हामी भ्याली बाहिर जानु सकिएको छैन। सम्भवतः यो 2टा पालमहरू चाहिँ काठमाडौँमा होला र अब केही सहज वातावरण भयो भने चाहिँ हाम्रो आफ्नो पुर्ख्यौली गाउँठाउँमा नै पालमले जे भन्नु खोजेको छ त्यही कथा कहानीहरू निर्माण गरेर जाने भन्ने सल्लाह पनि भइरहेछ। किनभने काठमाडौँमा छायाङ्कन गर्दा हाम्रो लिम्बूपनहरू नआएको अवस्था छ, जुन त्यसको स्ट्रक्चरहरू, त्यसको ब्याकग्राउन्ड सिनहरू र घरहरू। अनि मैले चाहिँ अबको आउँदो कामहरू चाहिँ हामीले जे जस्तो होस् हामी पूर्वमा गएर गर्नुपर्छ। त्यहाँ पूर्वमा छायाङ्कन गऱ्यो भने हाम्रोपन आउँछ भनिरहेछु। तर यो विश्वव्यापी कोरोना महामारीले गर्दा चाहिँ अहिले केही लिम्बू गीतहरू, नेपाली गीतहरू, पालमहरू चाहिँ काठमाडौँमा नै छायाङ्कन गरेको अवस्था छ। अब के गर्नु, सबै जिउनै पर्यो, बाँच्नै पर्यो र निर्माताज्यूहरूलाई पनि सन्तुष्टि बनाउनै पर्यो। त्यही भएकोले केही लिम्बू गीतहरू काठमाडौँमा छायाङ्कन
गरेको छु र गर्दैछु र अबको धेरै गीतहरू चाहिँ अरुण पूर्व लिम्बुवान हिजो तपाईँ हाम्रो आदिम थाक थलोतिर नै छायाङ्कन गर्नुपर्छ भनेर मैले प्रोड्युसरहरूलाई भनिरहेको अवस्था छ। अब म गायक भाइ सुमन लिम्बूको तर्फ आउँछ है। जस्तो तपाईँले चाहिँ कुनै नेपालको एउटा सुन्दर स्थान हजुर कहाँ तपाईँको नेपालको सुन्दर स्थान चाहिँ कुन ठाउँमा मनपर्छ होइन र तपाईँ चाहिँ त्यहाँ कसलाई घुमाउनु लैजान चाहनुहुन्छ? होइन कस्तो छ भने खास विशेष गरिकन भन्नुपर्दाखेरि मैले नेपालको सुन्दर स्थानहरू चाहिँ डुलेकै छैन। के व्यस्त भएर नि हो? म चाहिँ अब सानै उमेरमा अब विदेश गएँ होइन। अब विदेश बसेको लगभग अब 14-15 वर्ष बस्यो अनि मेरो घुम्ने उमेर त उतै सक्यो। त्यही भएर मैले त्यो सौभाग्य चाहिँ पाएको छैन नेपालको सुन्दर ठाउँहरू घुम्नलाई। यो 40 कटेपछि साइली रमाउँला भने जस्तो भयो त होइन? त्यस्तै हो। अनि जस पछि समय मिल्दाखेरि कुन ठाउँ चाहिँ जान चाहनुहुन्छ र कसरी लानुहुन्छ त? अहिले भने म पोखरा जाने चाहिँ मेरो जिउ छैन जाने सोच छ अनि मेरो श्रीमती लिएर जान्छु होला सायद। धन्यवाद यो गीत गाउने मौका दिनुभयो तपाईँले। यो गीत चाहिँ हाम्रो आनी याक्थाङबा मा रहेको होइन सर्वाधिक तपाईँहरूले मन पराउनु भएको गीतका रचनाकार हुनुहुन्छ नेम खापुङज्यू र यसले म्युजिक एरेन्ज गर्नुभएको छ अशोक लहरङ दाईले गर्नुभएको। मैले थोरै गुनगुनाएँ त। हाय से हाय से उजालो भाइ हाय से हाय रे माजू से हाय आदम से हाय आदम से हाय सुमन लिम्बू भाइको यो पालम त एउटा तपाईँको एउटा पहिचानै बन्यो हजुर होइन र? साँच्चै नि एउटा सुमधुर आवाजमा मिठो भएको छ यसको। हजुर र आगामी दिनमा पनि तपाईँले यस्तै खालको पालमहरू हजुर लिम्बू गीतहरू नेपाली गीतहरू गाउँदै अगाडि बढ्नुहोस् होइन। पाथिभारा च्यानलको तर्फबाट तपाईँलाई शुभकामना छ। धन्यवाद। तपाईँको अब आगामी योजना के छ? यो गीत सङ्गीतले कसरी अगाडि बढ्नुहुन्छ? अन्य पेसाहरूले कसरी अगाडि बढाउनुहुन्छ? आगामी दिनहरूमा चाहिँ अब अन्य पेसाहरू भन्दा पनि अब यो गीत सङ्गीतहरूलाई चाहिँ अलिकति कन्टिन्यू गरौँ भनेर हामी पालामहरू चाहिँ अब रेकर्ड गरिराखेका छौँ र हामी अब यो आनी याक्थाङबाट ल्याउनलाई फेरि ल्याउने भनेर आज चाहिँ हामी त्यसकै काममा उहाँ डाइरेक्टर साहब र हामी चाहिँ रुद्र लुङा हाम्रो चाहिँ आज यहाँबाट निस्केपछि चाहिँ त्यो काम सुरु गर्छौँ हामी। अब म लोकेन भाइको तर्फ आउँछ है। लोकेन भाइ तपाईँ म्युजिक भिडियोमा व्यस्त हुनुहुन्छ, एकपछि अर्को गरेर लगातार काम गरिराख्नु भएको छ। तपाईँको एउटा प्रोडक्सन हाउस पनि छ र तपाईँ चलचित्र पनि निर्देशन गर्नुहुन्छ। अब आगामी दिनमा कसरी तपाईँ अगाडि बढ्ने, कसरी अझ सशक्त भएर अगाडि बढ्ने सोचमा हुनुहुन्छ? आगामी दिनमा चाहिँ एउटा याक्थुङ समुदायको लागि अझ राम्रो राम्रो याक्थुङ समुदायको लागि राम्रो चलचित्रको माध्यमबाट आफ्नो मौलिकपन, भाषा, संस्कार, संस्कृतिलाई कसरी दिनु सकिन्छ भनेर त्यो योजनामा
लागिरहेछु। तपाईँ चलचित्र निर्देशन गर्नुहुन्छ, केसाङलाई लिम्बू भाषाको चलचित्र बनाउनु भयो, सँगसँगै लिम्बू चलचित्र बजारको पनि एउटा खोजी गरिराख्नु भएको छ क्या होइन। तपाईँले चाहिँ अब आसाममा पहिलोचोटि लिम्बू भाषाको चलचित्र केसाङलाको प्रदर्शन गर्नुभयो होइन। यसरी तपाईँले चाहिँ एउटा लिम्बू भाषाको चलचित्रको बजारको पनि प्रदर्शन गरिराख्नु भएको छ। मित्र राष्ट्र भारतको आसाम स्टेटमा लिम्बू चलचित्र केसाङला लिम्बू इतिहासमै पहिलोपल्ट प्रदर्शन भएको एउटा लिम्बू समुदायको लागि चाहिँ यो खुसीको कुरा हो। र आसाममा हाम्रो नेपालका आफन्त लिम्बू दाजुभाइहरू लगभग धेरै जनसङ्ख्यामा हुनुहुन्छ। जम्मा 27वटा जिल्लामा 21 जिल्लामा चाहिँ हाम्रो लिम्बू दाजुभाइहरू हुनुहुँदो रहेछ र 10 ठाउँमा प्रदर्शन हुँदै गर्दा यो विश्वव्यापी कोरोनाको कहरले गर्दा अहिले आसाममा चलचित्र प्रदर्शनलाई रोकिएको छ। अब पछि सहज भएपछि चाहिँ फेरि अरू बाँकी रहेको जिल्लाहरूमा प्रदर्शन गर्ने, लिम्बू चलचित्रलाई प्रवर्धन गर्ने र अन्य चलचित्रहरू पनि लिम्बू चलचित्रहरू पनि आसाममा लगेर प्रदर्शन गर्नुपर्छ भन्ने एउटा मैले चाहिँ एउटा पुलको एउटा काम गरेर आएको छु जस्तो लाग्छ। र पहिलोपल्ट लिम्बू गीत पनि त्यहाँ आसाममा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई अभिनय गराएर भर्खरै मात्र बजारमा ल्याएको छु। आसाममा रहनुहुने हाम्रो लिम्बू दाजुभाइहरूबाट चाहिँ तपाईँले कस्तो प्रतिक्रिया, कस्तो सहयोग र उहाँले के भन्नुभयो त लिम्बू चलचित्र लिएर जानु हुँदाखेरि? आसाममा रहनुभएका सम्पूर्ण लिम्बू दाजुहरूले चाहिँ हिजोको मौलिकता कुरा के रहेछ, हिजोको हाम्रो याक्थुङबाहरूको मौलिकता त यो केसाङलाले पो उठाएको रहेछ। अब हामी आफ्नो नेपालमा आफ्नो आफन्तहरूलाई खोज्न आउनुपर्छ भन्ने खालको उहाँहरूको महसुस भयो। जस्तै आसाममा पनि लिम्बू महासभा भन्ने एउटा संस्था छ, उहाँहरूको होल मेम्बरले नै मन पराउनु भयो र सम्पूर्ण आसामवासी याक्थुङबारले चाहिँ हिजोको मौलिक संस्कार संस्कृतिहरूलाई नै उहाँहरूले चाहिँ फलोअप गरेर उहाँहरू अगाडि बढेर उहाँहरूले एउटा लिम्बू महासभा आसाम भन्ने एउटा कमिटी गठन गर्नुभएको छ। लोकेन भाइ, जस्तो तपाईँले लिम्बू भाषाको चलचित्र प्रवर्धनको लागि आसाममा जुन एउटा बजार बनाउनु भयो, अन्य बजार पनि तपाईँ खोजिराख्नु भएको छ, हाम्रो अनौपचारिक भेटमा तपाईँ कुराकानी गर्नुहुन्छ होइन। तपाईँले चाहिँ अब नेपालको सरकारी निकाय जस्तै चलचित्र विकास बोर्ड लगायत अन्य नेपालको सरकारी निकायबाट चाहिँ लिम्बू भाषाको चलचित्र बजार प्रवर्धनको लागि चाहिँ कुनै एउटा जिम्मेवारी दिनुभयो भने कि सम्हाल्नुहुन्छ? अब त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब जुन जिम्मेवारी पाइसकेपछि त्यसलाई कार्यान्वयन गर्न त गाह्रो हुन्छ, तर जुन आफ्नो जातीय समाजको लागि चाहिँ बजार लिम्बू चलचित्रको बजार व्यवस्थापन गर्न चाहिँ सकिन्छ। जस तपाईँको जुन अब बजार लिम्बू भाषाको चलचित्र जुन बजार प्रवर्धनमा तपाईँको जुन एउटा जोस जाँगर छ त्यो अझ जोस जाँगर थपेर जाओस्, यो एउटा लिम्बू चलचित्रको लागि एउटा सुखद पक्ष हो। र अन्त्यमा व्यस्तताका बावजुद पाथिभरा च्यानललाई तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ पाथिभरा च्यानलले जुन हाम्रा सुख दुःखका कुराहरू प्रस्तुत गर्ने मौका दिनुभयो। पाथिभरा च्यानल हेरेर विश्वभर हेरेर बस्नुभएका सम्पूर्ण आम दर्शक महानुभावजीहरूलाई म के भन्न चाहन्छु भने लिम्बू गीत सङ्गीत आफ्नो भाषा संस्कार संस्कृतिलाई माया गरौँ र कलाकारहरूलाई माया गरौँ भन्न चाहन्छु। नोगेन सेवारो गीत सङ्गीतमा लागिराख्नु भएको छ होइन, पालम गाइराख्नु भएको छ, तपाईँ अब बोल्नु पनि पर्फेक्ट हुनुहुन्छ, सबैसँग मिलेर काम गरिराख्नु भएको छ। तपाईँको मुहारमा प्राय म मुस्कान देख्छु, प्राय सबै मान्छेहरूले चाहिँ तपाईँ हँसाएर हिँड्नुहुन्छ
वास्तवमा यो राम्रो कुरा हो। वास्तवमा मान्छे रुनु पऱ्यो भने एक्लै रुनुपर्छ अरे कोठामा बसेर, हाँस्यो भने सबैले हँसाउन सकिन्छ अरे क्या। तपाईँको यो मुस्कान, तपाईँको यो के अरे अनुहारमा मुहारमा सधैँ रहिरहोस् र अझ प्रगति गर्दै जानुहोस्। हजुरको आशीर्वाद लागिराखोस्। र आफ्नो एउटा व्यस्तताको बावजुद तपाईँको गीतको रेकर्डिङ भइरहेको छ। पाथिभरा च्यानललाई आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। पाथिभरा च्यानल हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम त तपाईँहरूले पनि आफ्नो अमूल्य समय दिएर हामीलाई बोलाइदिनु भयो, आफ्नो मनका कुराहरू राख्ने मौका दिनुभयो। यसमा अब पाथिभरा च्यानलका प्रोप्राइटर सागर दाई र क्यामेराम्यान निर्मल लिम्बूलाई पनि धेरै धेरै धन्यवाद दिँदै देश विदेशमा छरिएर रहनुभएका श्रोता दर्शकहरूलाई म के भन्न चाहन्छु भने हाम्रो पालाम गीतहरू सुनिदिनु होला। मैले भर्खरै नेपाली गीत पनि सार्वजनिक गरेको छु, यात्रुङ झरना झरझर झर्ने भन्ने त्यो गीत पनि हुन्छ हुन्छ अवश्य। यात्रुङ झरना झरझर झर्ने जिल्ला तेरा थुन, लम्बु पिवा मिली ल्याउँछन् हजारौँ मुन्धुम। यात्रुङ झरना झरझर झर्ने जिल्ला तेरा थुन, लम्बु पिवा मिली ल्याउँछन् हजारौँ मुन्धुम। यो खालको गीत, यो गीतमा चाहिँ शब्द रचना सङ्गीत सबै मैले गरेको छु र छायाङ्कन पनि हामीले उतैको यो जुन जुन गीतको बोलमा छन् नि त्यो ठाउँलाई चाहिँ ट्याकट्याकै हामीले टिपेर सामान्य खालको भिडियो बनाएको छ, हेरिदिनु होला। र जाँदा जाँदै के भन्नु चाहन्छु भने स्वस्थ रहनु होला, हाँसिरहनु होला, खुसी रहनु होला भन्दै बिदा मागे है त।